नमस्ते, हजुरहरूलाई हाम्रो चुलामा स्वागत छ। आज चाहिँ मैले आलुको कुरकुरे भुजिया बनाउने तरिका लिएर आएको छु। यसरी बनाएको भुजिया चाहिँ बच्चाहरूले असाध्यै मन पराएर खानुहुन्छ। यो भुजिया चाहिँ बनाउनको लागि पनि एकदम चाँडो बन्छ। सामग्रीहरू पनि धेरै चाहिँदैन। अब हामीलाई सुरुमा त आलु नै चाहिन्छ। अब मैले चाहिँ आलु पखालिओरी लिएको छु 6-7 वटा। अब हामीले आलुलाई चाहिँ तास्नुपर्छ। अब हजुरलाई कति चाहिन्छ त्यही अनुसार लिनु होला। अब हामीले चाहिँ बोक्रा तास्नुपर्छ। एकदम चाँडो बन्छ, धेरै टाइम पनि लाग्दैन। अब खानुको लागि पनि केटाकेटीहरूलाई यसरी बनाएको आलुको भुजिया चाहिँ असाध्यै मनपर्छ। ल मैले सबै तासिसकेँ। पानीमा राखिरहेको छु पखाल्नको लागि। अब मैले पखालिसकेको छु आलु। अब चाहिँ म काट्दैछु भुजियाको लागि। हामीले पातले बनाएर काट्नुपर्छ। यसरी हामीले चाहिँ पातलो सेप बनाएरै काट्नुपर्छ, लामो लामो पारेर। मैले ठुल्ठुलो भएछ कुनै त्यो पनि काट्दैछु। ल हेर्नुहोस् त, यसरी काट्नुपर्छ सबै। अब म पानीमा राख्दैछु। यसरी पानीमा राख्दाखेरि चाहिँ कालो हुँदैन। हामीले काट्दै पानीमै राख्नुपर्छ। मैले सबै काटेर पनि सकेँ। अब सबै म पानीमै राख्छु। अब चाहिँ मजाले पखाल्नुपर्छ। हामीले 2-3 पानी नै पखाल्नुपर्छ। मैले चाहिँ पखालेर पानी चाहिँ तर्काइराखेको छु आलुको जालीमा। अब प्यान बसाएर म तेल लगाउँदैछु। तेल चाहिँ अलिक बढी नै लाउनुपर्छ आलुको कुरकुरे भुजिया बनाउँदा चाहिँ। अब जिरा दाना थोरै। अब जिरा रातो रातो भइसकेपछि चाहिँ आलु पानीमा तरिएर राखेको आलु राख्नुपर्छ। मजाले पानी चाहिँ तर्काउनुपर्छ, पानी चाहिँ हुनु हुँदैन। अब हामीले चाहिँ ग्यासलाई चाहिँ हाई नै बनाएर फ्राई गर्नुपर्छ आलुलाई सुरुमा। बेसार थोरै। बेसार राखेर पनि हामीले चलाउनुपर्छ। अहिले नयाँ आलु छ, चाँडै पनि पाक्छ। अब नुन चाहिँ स्वाद अनुसार। अब नुन राखेर नि मजाले चलाउँदै फ्राई गर्नुपर्छ। कुरकुरे आलु बनाउँदा चाहिँ तेल चाहिँ बढी नै लाउनुपर्छ हामीले। अनि राम्रोसँगले यो खरिन्छ पनि, कुरकुरे हुन्छ। अब चाहिँ कश्मिरी धुलो खोर्सानी लाउँदैछु कलरको लागि। यो चाहिँ पिरो हुँदैन। अब हजुरहरूलाई पिरो मनपर्छ भने चाहिँ अरू सुकेको हरियो काटेर राख्दा पनि हुन्छ। मैले चाहिँ नातिनीले खाने भएर मैले पिरो लगाएको छुइनँ। कलर राम्रो आएको छ। ल हेर्नुहोस् त, मैले ग्यास बन्द गरिसकेँ। अब यसमा चाहिँ अरू मसलाहरू पनि धेरै हाल्नु पर्दैन। अब यति भएपछि चाहिँ हाम्रो कुरकुरे भुजिया तयारी भइसक्यो। तेल मैले तर्काइसकेँ। अब त्यो तेल चाहिँ हामीले फेरि अरू तरकारीमा खाँदा हुन्छ। मैले निकाल्दैछु अब तेल तर्काएर। ल हेर्नुहोस् त कस्तो मजाले तेल तर्किसकेको छ। अब म हजुरहरूलाई सर्भ गरेर देखाउँदैछु। हेर्नुहोस् त कस्तो मजाको भएको छ। केटाकेटीहरूले कस्तो मन पराएर खानासँग खानुहुन्छ। स्न्याकको रूपमा खाँदा पनि हुन्छ। अब हजुरहरूलाई भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। साथी फ्यामिलीसँग सेयर गर्नु नभुल्नुहोला। हजुरहरूको दिन सुखमय बित्योस्। धन्यवाद।